उत्तर कोरियाबाट रेल चढेरै किम पुटिनलाई भेट्न रुस जाँदै आखिर किन विदेश यात्रा गर्दा किम प्लेनमा जाँदैनन् त यसबारेको जानकारी रुसले चीनलाई थप प्राकृतिक ग्यास आपूर्ति गर्ने गरियो घोषणा त्यसका लागि धमाधम साइबेरिया पाइपलाइनको काम अगाडि बढाउँदै उत्तर पश्चिमी चीनको एक प्रान्तमा सयौँ वर्ष पुरानो बाँसको कपीमा लेखिएको पर्चा भेटियो अवलोकनका लागि स्थानीय सरकारले गरियो जनताका लागि खुल्ला जी ट्वेन्टी बैठकमा सहभागी हुन अमेरिकी राष्ट्रपतिदेखि बेलायत जापान इन्डोनेसिया लगायतका दुई दर्जनभन्दा बढी देशका राष्ट्रप्रमुख दिल्ली आइपुगे बाइडेनले स्वागत गर्न सानो बच्चा पनि पुगिन् एयरपोर्ट पहिलो पटक आनविक पनडुब्बी बनाएको उत्तर कोरियाका नेता किमको दाबी अमेरिका जापान र दक्षिण कोरियाले जनाए चिन्ता हर्क साम्पाङलाई प्रश्न सोधेकै भरमा धरानका एकजना युवा पुगे हिरासतमा कडा कार्यवाही गर्न मेयर हर्कले दिए आदेश नेपाली सेनालाई तयारी अवस्थामा रहन प्रधान सेनापति शर्माले गरे आग्रह भैपरि आउने घटनाक्रमलाई सम्हाल्न सक्नु पर्नेमा जोड एकासी भेनेजोइलाका राष्ट्रपति पुगे चिनको शरणमा चिनसँग यस्ता विषयमा छलफल गर्दै आकाशमा तारा विस्फोट भएको तस्विर आधुनिक मेसिनले खिच्यो यति बेला उक्त तस्विर सामाजिक सञ्जालमा भाइरल बेलायतको सबैभन्दा ठुलो सहर मध्येको एक सहर बर्निम घम ताट पल्टिएको घोषणा अब के होला त उक्त महानगरपालिकाको अवस्था यसबारेको समाचार विकास उन्मुख देशलाई लागेको तिर्न नसक्ने खालको ऋणको समाधान विश्वका सबै धनी देशले खोज्नुपर्नेमा चिनको जोड कयौँ देशले यो मुद्दामा गरे चिनको तारिफ एकासी गुडी रहेको डुङ्गामा आतंकवादीले हमला गर्दा कम्तीमा उनापचास जना यात्रुको निधन आखिर यो घटना कहाँको हो त यसबारेको जानकारी एसिया प्रशान्त क्षेत्रको रक्षाका लागि अस्ट्रेलियासँग मिलेर काम गर्न चाहेको चीनको दावी चिसिएको सम्बन्ध सुधार्न अस्ट्रेलियाका प्रधानमन्त्री चीन भ्रमणमा आउँदै र रुसले कब्जा गरेको युक्रेनका तीन राज्यमा निर्वाचनको घोषणा रुसी सेनाहरू चारैतिर तैनाथ लगायत आज देश तथा विदेशका अन्य कैयौं खबर पनि हामीसँगै साथमा रहेका छन् नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट बिबस बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ हाम्रो समाचार तपाईँले कहाँबाट र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया त्यो पनि जानकारी गराउनुहोला ताकि हाम्रा दर्शकका बारेमा हामीलाई अझ बढी जानकारी हुनेछ त्यसै गरी हाम्रो मेहनतको लागि एक लाइक पनि गर्न नभुल्नुहोला अब सुन्नुहोस् पुरा समाचार उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनले यसै महिना रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेट्ने कार्यक्रम रहेको छ किमले रुसको भ्रमण गर्दैछन् जहाँ उनको पुटिनसँग भेट हुनेछ युक्रेन युद्ध जारी रहँदा यी दुई नेताहरूबीच भेटवार्ता हुने भएपछि उनीहरूले हतियारको विषयमा छलफल गर्ने अनुमान गरिएको छ युक्रेनलाई हतियार दिइरहेको अमेरिकाले उत्तर कोरियालाई भने रुसलाई हतियार नदिन चेतावनी दिइसकेको छ उत्तर कोरिया को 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 र रुसले परमाणु हतियारको विषयमा सहकार्य गर्नेमा पनि अमेरिका चिन्तित रहेको छ रुसको सुदूरपूर्वी तटमा रहेको बन्दरगाह सहर भ्लादिभोस्तोकमा किम र पुटिन बीच भेट हुनेछ किम पुरानै संस्कार अनुसार रेलबाट रुस प्रस्थान गर्नेछन् रोयटर्सका अनुसार उत्तर कोरियाको सहजतालाई मध्यनजर गर्दै बैठक भ्लादिभोस्तोकमा राखिएको हो किनभने उत्तर कोरियादेखि रुसको भ्लादिभोस्तोकसम्म मात्र रेलको बाटो रहेको छ किमको हरियो रेलले उत्तर कोरियादेखि भलादी भोस्थोकसम्म पुग्न एक हजार किलोमिटरभन्दा बढीको यात्रा गर्नुपर्दछ अर्थात् किम पुरा एक दिन रेलमा चढेर पुटिनलाई भेट्न रुस जानेछन् किमले सर्वोच्च नेताको रूपमा आफ्ना बुवा किम जोङ इलभन्दा धेरै विदेश यात्रा गरे पनि उनको यात्रा प्राय गोप्य राखिएको छ उनले यात्रा गर्दा कडा सुरक्षा पनि दिइन्छ खबर अनुसार किमले आफ्ना केही यात्राहरू रुसमा निर्मित विमानबाट पनि गरेका छन् तर प्राय उनी रेलबाटै यात्रा गर्न रुचाउने गर्दछन् सन् दुई हजार एघारमा सत्ता सम्हालेका किमले पहिलो पटक सन् दुई हजार अठारमा विदेश भ्रमण गरेका थिए किमले मार्च पच्चिसदेखि अठाइससम्म चिनको भ्रमण गर्दा रेलमै त्यहाँ पुगेका थिए त्यहाँ उनले चिनिया राष्ट्रपति सिजिन फिङलाई भेटे उक्त रेलमा बिसवटा हतियार सम्पन्न कार सञ्चार प्रणाली र किमका लागि विशेष क्याबिन भएको बताइन्छ जहाँ किमले बैठक राख्न सक्दछन् सन् दुई हजार उन्नाइसमा तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेट्नु अगाडि पनि किम चिनकै रेलमा गएका थिए फेब्रुअरीको अन्तिमतिर ट्रम्पलाई दोस्रो पटक भियतनाममा भेट्न जाँदा किमले तिन दिनको रेल यात्रा गरेका थिए सन् दुई हजार उन्नाइसकै अप्रेलमा किम रुसको भ्लादी भोस्तुक रेलमै पुगे त्यहाँ उनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई पहिलो पटक भेटेका थिए यति बेला फेरि किम भ्लादी भोस्थुक नै जाँदैछन् जहाँ उनी रेलमै जानेछन् त्यसो भए किम किन रेलको यात्रा बढी गर्छन् त विश्लेषकहरूका अनुसार किम अन्य यात्रामा साधनहरूलाई भन्दा बढी आफ्नो रेललाई बढी विश्वास गर्दछन् अर्थात् किम रेल यात्रा गर्दा सबैभन्दा सुरक्षित महसुस गर्दछन् त्यसो त किमले देशको सर्वोच्च नेता बनेपछि ती देशहरूको मात्र भ्रमण गरेका छन् जहाँ उत्तर कोरियाको रेल जान सक्दछ सुरक्षा सुनिश्चित गर्न रेलहरू राम्ररी निरीक्षण र निगरानी पनि गर्न सकिन्छ उत्तर कोरिया सुरुदेखि नै निकै गोप्य र रहस्यमय देश हो रेलमा यात्रा गर्दा किम जोङ उनलाई जनता र सञ्चार माध्यमहरूबाट अलग्गै पनि राख्न सकिन्छ यो कार्यले किमबारे जानकारीहरू गोप्य रहन्छ र विदेशी खुफिया एजेन्सीहरू वा मिडियाले सजिलै अवलोकन गर्दैनन् भन्ने सुनिश्चित पनि हुन्छ यस्तै रेलले सुरक्षाकर्मीहरू र कर्मचारीहरूसहित ठुलो समूह बोक्न सक्दछ जसले गर्दा उत्तर कोरियाली नेताको यात्राका क्रममा आवश्यकताहरू पुरा गर्न सजिलो हुन्छ अन्तर्राष्ट्रिय यात्राका लागि किमको रेल प्रयोगलाई प्रतीकात्मक इसाराको रूपमा पनि हेर्न सकिन्छ कुनै समय यस्तो थियो जब रेल यात्रा विश्वका नेताहरूको लागि यातायातको एक प्रतिष्ठित माध्यम थियो जसलाई अन्तर्राष्ट्रिय मञ्चमा किम जुङ उनको हैसियत र महत्त्वको दावीका रूपमा लिन सकिन्छ रुसले चिनलाई थप प्राकृतिक ग्यास आपूर्ति गर्ने विशाल परियोजना पावर अफ साइबेरिया दुई पाइपलाइनका लागि मार्गको आफ्नो पक्षलाई छिट्टै अन्तिम रूप दिने बताएको छ युक्रेनमा भएको सैन्य आक्रमणले एसियाली क्रेताहरूको पक्षमा युरोपेली बजारबाट टाढा जान बाध्य परेपछि मस्कोले अर्को वर्ष पाइपलाइन निर्माण सुरु गर्ने योजना बनाएको छ यो अन्तिम चरणमा छ रुसी पत्रिका इनर्जी पोलिसीलाई दिएको अन्तर्वार्तामा रुसका उप तथा ऊर्जा मन्त्री अलेक्जेन्डर नोभाकले भनेका छन् मार्चमा चिनिया राष्ट्रपति सिजिनफिङले मस्को भ्रमण गर्दा राष्ट्रपति भ्लादिमिर पुटिनले पाइपलाइनका लागि दुई देशका बीच सबै सम्झौता भइसकेको बताएका थिए नोभाकले चिनिया नेताको भ्रमणका क्रममा रुसी र चिनिया कम्पनीले यस वर्षको अन्त्यसम्ममा पाइपलाइनको सम्झौतामा हस्ताक्षर गर्ने बताएका थिए हाल रुसले सन् दुई हजार उन्नाइसमा सुरु भएको पावर अफ साइबेरिया एक पाइपलाइन मार्फत उत्तर पूर्वी साइबेरियाबाट चिनतर्फ आफ्नो ग्यास निर्यात गर्दै आएको छ उत्तर पश्चिमी चिनको गान्सु प्रान्तमा बाँसका पर्चाहरूको सङ्ग्रहालय सर्वसाधारणका लागि खुल्ला गरिने भएको छ यी पर्चाहरू अनुसन्धानका क्रममा भेटिएपछि पहिलो पटक सर्वसाधारणका लागि खुल्ला गर्ने भएको हो करिब दुई हजार वर्ष पुरानो हान वंशको बेलामा बाँसमा कुदिएका सामग्रीहरू फेला परेपछि पहिलो पटक बाँसको सङ्ग्रहालय खोलेर ती पर्चाहरू प्रदर्शनमा ल्याउन लागि बाँस चिनमा पहिलो पुस्तकको रूपमा चिनिन्छ चिनमा बाँसमा नै कागजको उत्पत्ति अघि लेखन सामग्रीका रूपमा प्रयोग हुने गर्दथ्यो बाँसका पुराना पर्चाहरूमा सो बेलामा भएको कुराकानीहरू साहित्यहरू लेखिएको छ सङ्ग्रहालय शनिबार मात्रै सर्वसाधारणका लागि खुल्ला गरिने बताइएको छ हेक्सी करिडोरको छेउमा अवस्थित उत्तर पश्चिम चिनको प्राचीन सिल्क रोडको एक भागका बारेमा बाँसका पर्चाहरूमा लेखिएको छ जी ट्वेन्टी बैठकमा सहभागी हुन अमेरिकी राष्ट्रपति जो बाइडेन शुक्रबार साँझ भारत आइपुगेका छन् उनलाई विमानस्थलमा केन्द्रीय मन्त्री भिके सिंहले स्वागत गरेका छन् यस्तै अमेरिकी राष्ट्रपति जो बाइडेनलाई शुक्रबार साँझ दिल्ली एयरपोर्टमा अवतरण गर्दा उनलाई स्वागत गर्न एक सानी बालिका पनि गएकी थिइन् एयरपोर्टमा रेकर्ड गरिएको भिडियोमा बाइडेनले ती बालिकालाई अङ्गालो हालेको देखिन्छ यस अवसरमा अमेरिकी सरकारका धेरै अधिकारीहरू पनि उपस्थित रहेका थिए यीमध्ये एक अधिकारी एरिक गार्सेट्टी हुन् जो हाल भारतमा अमेरिकी राजदूतका रूपमा कार्यरत रहेका छन् समाचार एजेन्सी रोयटर्सका अनुसार ती बच्ची हुन् बाइडेनलाई स्वागत गर्न पुगेका एरिक गार्सेट्टीकी छोरी माया गार्सेट्टी उनी आफ्ना पितासँगै एयरपोर्ट पुगेकी थिइन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रा अमेरिकी राष्ट्रपति जो बीच भेटवार्ता भएको छ जी ट्वेन्टी शिखर सम्मेलनमा सहभागी हुन नयाँ दिल्ली आइपुगेका अमेरिकी राष्ट्रपति बाइडेनसँग शुक्रबार साँझ मोदीले प्रधानमन्त्री कार्यालयमा द्विपक्षीय भेटवार्ता गरेका हुन् उनीहरूबीच भारत र अमेरिका बिचको द्विपक्षीय हितको विषयमा छलफल भएको प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ दुई देश बीचको सम्बन्ध अझ मजबुत बनाउँदै लैजानी उनीहरूले प्रतिबद्धता जनाएका थिए नयाँ दिल्लीमा शनिबारदेखि दुई दिन जी ट्वेन्टी शिखर सम्मेलन आयोजना हुँदैछ सम्मेलनमा विभिन्न देशका राष्ट्र प्रमुख एवं प्रतिनिधिहरू सहभागी हुँदैछन् उत्तर कोरियाको सर्वोच्च नेता किम जोङ उनले परमाणु पनडुब्बी बनाएको दावी गरेका छन् बिबिसीका अनुसार उक्त पनडुब्बीले आणविक हतियार बोक्न सक्ने दावी किमले गरेका छन् बेलायती प्रधानमन्त्री ऋषि सुनक भारत आइपुगेका छन् शनिबार अर्थात् आजदेखि हुने जी ट्वेन्टी शिखर सम्मेलनमा सहभागिता जनाउन सुनक पुर्ख्यौली घर भारत आएका हुन् प्रधानमन्त्री सुनक अक्षता मूर्तिसँगै नयाँ दिल्ली आइपुगेका हुन् उनलाई केन्द्रीय राज्य मन्त्री आश्विनी चौबेले स्वागत गरेको एएनआईले जनाएको छ त्यस्तै इटालीकी प्रधानमन्त्री जर्जियो मोलोनी पनि दिल्ली आइपुगेकी छिन् जापानका प्रधानमन्त्री फुमियो किसिदा पनि आफ्नी पत्नीसँगै दिल्ली आइपुगेका छन् शिखर सम्मेलनका दौरान भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वका पन्ध्र नेताहरूसँग द्विपक्षीय वार्ता गर्नेछन् मिडिया रिपोर्टका अनुसार ती द्विपक्षीय वार्ता हिजै भएको र यी सबै वार्ता उनकै आवासमा भएको बताइएको छ मोदीले गैराती अमेरिका बङ्गलादेश र मौरिसससँग द्विपक्षीय वार्ता गरेका छन् अमेरिकी राष्ट्रपति जो बाइडेन साँझ छ बजेर पचपन्न मिनटमा भारतीय समयअनुसार दिल्ली आइपुगेका हुन् धरानका मेयर हर्क साम्पाङलाई प्रश्न सोध्ने व्यक्ति पक्राउ परेका छन् शुक्रबार धरान पन्ध्रमा लागु औषध सचेतना गरिरहेका मेयर साम्पाङलाई डेङ्गुले मान्छे मरिरहेको अवस्थामा तपाईँ बाटोमा अर्कै कार्यक्रम गर्ने भनेर प्रश्न सोधेपछि अशोक लिम्बु पक्राउ परेका हुन् त्यति भनेपछि साम्पाङले नगर प्रहरी लगाएर पक्राउ गरेको लिम्बुले बताएका छन् लिम्बुलाई अहिले इलाका प्रहरी कार्यालय धरानको हिरासतमा राखिएको छ लिम्बू विरुद्ध उजुरी भने कसैले दिएको छैन मेयर साम्पाङको निर्देशनमा नगर प्रहरीले लिम्बूलाई पक्राउ गरेर बुझाएपछि हिरासतमा राखिएको धरानका डिएसपी नवराज मल्लले बताएका छन् उनले यस विषयमा अनुसन्धान भइरहेको बताएका छन् किराँत थाकथुङ चुम्लुङका राष्ट्रिय चुम्लुङ सदस्य ताजु लिम्बुले तत्काल उनलाई रिहाइ नगरिए सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन् उनले विगत केही दिनदेखि धरानका मेयर साम्पाङका अराजनैतिक अराजक र गैर कानुनी क्रियाकलाप नियन्त्रण गर्न र धरानको सामाजिक सद्भाव कायम राख्न सरकारसँग माग गरेका छन् प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेना जनताको आस्था र भरोसाको धरोहर हो भन्ने विश्वासलाई कायम राखी व्यक्तिगत र सामूहिक ढङ्गले कार्य सम्पादन जिम्मेवारी पुरा गर्न निर्देशन दिएका छन् सैनिक मुख्यालय जङ्गी अड्डामा भएको दुई दिने प्रतनापति समन्वयत्मक बैठकलाई सम्बोधन गर्दै उनले अनुशासन तथा जवाफदेहिताको महत्त्वलाई बुझेर प्राप्त हुने जिम्मेवारी गुणस्तरीय ढङ्गले निर्धारित समयमा पुरा गर्न सुझाव दिएका छन् प्रधान सेनापति शर्माले भने आगामी कार्यहरू थप व्यवस्थित पारदर्शी र प्रभावकारी बनाउनु पर्दछ बैठकमा भएका छलफललाई तल्लो दर्जा र एकाइसम्म प्रभावकारी ढङ्गले कार्यान्वयनमा लैजानुहोस् उनले बैठकबाट समग्र देशको परिस्थितिलाई बुझेर आइपर्न सक्ने चुनौतीहरूको पहिचान गरी सोको सामना गर्न आउनुपर्ने रणनीति तथा कार्यनीति निर्धारण गर्न मद्दत पुगेको बताएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ भेनिजुइलाका राष्ट्रपति निकोलोस मादुरु साताव्यापी चीनको राजकीय भ्रमणमा हिजो कराकसबाट बेजिङ आइपुगेका छन् चिनिया विदेश मन्त्रालयका अनुसार राष्ट्रपति सि जेनफिङको निमन्त्रणामा गणतन्त्र भेनेजोइलाका राष्ट्रपति निकोलोस मोरोसले यही सेप्टेम्बर आठदेखि चौधसम्म चिनको राजकीय भ्रमण गर्दैछन् अन्तर्राष्ट्रिय रूपमा एक्लैको तेलको धनी राष्ट्र भेनेजोइलासँग बेजिङको घनिष्ठ सम्बन्ध रहेको छ भने काराकसको मुख्य ऋणदाता मध्येको चिन एक हो चिनले भेनेजोइलाको चेतावनीलाई समर्थन गरेको छ जसलाई स्वदेशमा विदेशी हस्तक्षेपको घोर विरोध गर्ने भेनेजुएलाप्रति बेजिङको पूर्ण समर्थन रहेको छ वर्षौँदेखि सङ्कटमा परेको उसको अर्थव्यवस्थालाई चिनले माथि उकाल्न भर्थेक गर्दै आएको छ भेनेजुएलाका राष्ट्रपति डेल्सी रेड्रिग्वेजले यसै साता साङ्घाई र बेजिङको भ्रमण गरेका थिए उनले चिनिया विदेश मन्त्री वाङ यीसँग भेटघाट गरेका थिए वर्षौँदेखि कारा उच्च अधिकारीले गरेको यो नै पहिलो भ्रमण हो युक्रेनबाट कब्जा गरिएको भूभागहरूमा रुसले निर्वाचन गराउन थालेको छ युक्रेनका रुस नियन्त्रित क्षेत्रहरूमा बसोबास गर्ने मानिसहरूलाई त्यहाँका स्थानीय अधिकारीहरूले स्थानीय चुनाव आयोजना भएको भन्दै मतदान गर्न आग्रह गरेको बिबिसीले जनाएको छ युक्रेनका विदेश मन्त्रीले भनेका छन् रुसद्वारा अतिक्रमित भूभागहरूमा भइरहेको निर्वाचनलाई मतदातालाई धोका दिने प्रयास भएको बताएका छन् विदेश मन्त्री दिमित्री कोलेबाले कब्जा गरिएका भूभागमा सरकारले कुनै पनि किसिमको निर्वाचन आयोजना नगरेको र त्यस्ता निर्वाचनले कानुनी मान्यता नपाउने बताएका छन् युक्रेन सरकारका अनुसार निर्वाचनमा भाग लिने उम्मेद्वारहरू या त रुसी नागरिक हुन् वा उनीहरू रुसी समर्थक हुन् अथवा रुसले छानेका गभर्नरहरू निर्वाचनमा समावेश रहेका छन् प्रारम्भिक मतदानमा भाग लिने धेरैले रुसी सैनिकहरूको उपस्थितिमा मतदान गर्न भनिएको छ युक्रेनी अधिकारीहरूले भने आफ्ना नागरिकहरूलाई त्यस्ता निर्वाचनमा सहभागी नहुन चेतावनी दिएका छन् यसैबिच मानव अधिकार निकाय काउन्सिल अफ युरोपले अवैध रूपमा गाभिएका युक्रेनी क्षेत्रहरूमा रुसले निर्वाचन गर्न लागेको बताउँदै त्यस्ता कदमलाई अन्तर्राष्ट्रिय कानुनको स्पष्ट उल्लङ्घन भनेको छ यसअघि सन् दुई हजार चौधमा रुसले जनमत सङ्ग्रहको आयोजना गर्दै युक्रेनको क्राइमिया सहरलाई रुसमा गाभएको थियो यति बेला रुसले फेरि त्यसै गरी युक्रेनी भूभाग गाभ्न लागेको आशंका गरिएको छ सन् दुई हजार बाइसदेखि रुसले युक्रेनमा आक्रमण जारी राखेको छ युद्धका क्रममा रुसी सैनिकले कयौँ युक्रेनी भूभाग नियन्त्रणमा लिएका छन् अन्तरिक्षको तस्बिर खिच्न बनाइएको अत्याधुनिक दूरबिन जेम्स वेब सुपर स्पेस टेलिस्कोपले तारा विस्फोट भएको सुपर नोभा तस्बिर खिचेको छ उक्त दुर्बिनले आकाशको दक्षिणी गोलार्धमा देखिएको सबैभन्दा प्रख्यात धेरै अध्ययन गरिएको खगोलीय वस्तुमा पर्ने सुपर नोभाको तस्बिर खिच्न सफल भएको बिबिसीले जनाएको छ सन् उन्नाइस सय सतासीमा विस्फोट भएको उक्त ताराको अहिले तस्बिर पृथ्वीमा आइपुगेको हो झन्डै चार सय वर्षमा पृथ्वी भन्दा सबैभन्दा नजिक र पृथ्वीबाट देख्न सकिएको जनाइएको यो विस्फोटको तस्बिर मोतीको हार जस्तै छ विस्फोट भएको तारा पृथ्वीबाट एक लाख सत्तरी हजार प्रकाश वर्ष टाढा रहेको म्याजल्यानेक क्लाउड तारा मण्डलमा अवस्थित रहेको खगोलविदहरूको भनाइरहेको छ यस्तो विस्फोटको अध्ययन गर्न उनीहरू लामो समयदेखि लाग्दै आएका छन् विस्फोट भएको तारामा ग्यास र धुलो पनि देखिन्छ यस्तो विस्फोट हुँदा बढी चमक देखिने गर्दछ बेलायतको दोस्रो ठुलो सहर बर्मिङ घम सिटी काउन्सिलले सोसहरलाई टाट पल्टिएको घोषणा गरेको छ अब त्यहाँ अत्यावश्यक सेवा बाहेक सबै खर्चमा प्रतिबन्ध लगाउने धारा एक सय चौध सक्रिय बनाइएको छ बर्मिङ घमले सबै कम आवश्यक खर्चहरू रोकेको छ र कुल नौ करोड चौन्न लाख अमेरिकी डलर बराबर तलब त्यहाँ भुक्तानी दावी जारी भएपछि सहरले आफूलाई टाट पल्टिएको घोषणा गरेको हो महानगरपालिकाले सार्वजनिक गरेको सूचनामा समान पारिश्रमिकको दावीका कारण अहिलेको नकारात्मक का आर्थिक अवस्था आएको जनाएको छ सरल भाषामा भन्ने हो भने बर्मिङ घम सिटी काउन्सिलले उक्त अवधिमा आफ्नो आर्थिक स्रोतभन्दा बढी खर्च गरेको बताइएको छ चिनका प्रधानमन्त्रीले विकासोन्मुख देशका ऋण समस्या समाधान गर्न आह्वान गरेका छन् साथै उनले सुरक्षाको अवधारणालाई बढावा दिने तथा आर्थिक मुद्दालाई राजनीतिकरण गर्ने अभ्यासको संयुक्त रूपमा प्रतिरोध गर्नुपर्ने बताएका छन् इन्डोनेसियाको राजधानी जकार्तामा भएको दक्षिण पूर्वी एसियाली देशहरूको सङ्गठन आसियनको त्रिचालिसौँ शिखर सम्मेलनका क्रममा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसँग भएको भेटवार्तामा चिनिया प्रधानमन्त्री ली छ्याङले संयुक्त भार बाँडफाँटको सिद्धान्तका आधारमा विकासोन्मुख देशहरूको ऋण समस्यालाई सक्रियताका साथ सम्बोधन गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेका छन् चिनिया प्रधानमन्त्री लीले विश्वव्यापी आर्थिक शासन प्रणालीको सुधार र अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूमा विकासोन्मुख देशहरूको प्रतिनिधित्व र आवाजलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने आजको आवश्यकता भएको बताएका छन् यसैबिच इन्डोनेसियाका राष्ट्रपति जोको बिडोडोले त्रिचालिसौँ आसियन शिखर सम्मेलनले दक्षिण पूर्वी एसियाली देश र तिनका साझेदार माझ सकारात्मक ऊर्जा प्रवाह गरेको बताएका छन् जकार्ता सम्मेलन केन्द्रमा त्रिचालिसौँ आसियन शिखर सम्मेलनको समापन मन्तव्य व्यक्त गर्दै उनले सम्मेलनमा उपस्थित सबै देशका नेता र अतिथिको प्रशंसा गरेका छन् पछिल्ला तिन दिनमा हामीले बाह्रवटा शिखर सम्मेलन नब्बेवटा दस्तावेज आसियन साझेदारहरूसँग ठोस सम्झौता मात्र गरेनौँ सम्मेलनका क्रममा मैले उपस्थित सबैबाट सकारात्मक ऊर्जा प्रवाह भएको महसुस गरे म विश्वासका साथ भन्न चाहन्छु कि आसियनलाई शान्तिपूर्ण स्थिर र समृद्ध क्षेत्र बनाउने भावनालाई सुदृढ बनाउँछ राष्ट्रपति बिडोडोले भनेका छन् इस्लामिक लडाकुहरूले उत्तरपूर्वी मालीमा एउटा नदीको डुङ्गामा आक्रमण गर्दा कम्तीमा उननपचास सर्वसाधारणको मृत्यु भएको त्यहाँको अन्तरिम सरकारले जनाएको छ उनीहरूले कथित रूपमा सेनाको क्याम्पमा पनि आक्रमण गरेका छन् जसमा पन्ध्र सैनिकहरू मारिएका छन् भने लगभग पचास आतङ्ककारीहरू पनि मारिएको बिबिसीमा प्रकाशित समाचारमा उल्लेख रहेको छ घटनापछि सरकारले तिन दिने राष्ट्रिय शोकको घोषणा गरेको छ रुसी वाग्नर समूहका भाडाका सैनिकहरूले आफ्नो अभियानलाई तीव्र बनाएको सेनाले दावी गरे पनि इस्लामिक चरमपन्थीको खतरा बढ्दै गएको छ उत्तरी सहर टिम्बक्टु गत महिनाको अन्त्यदेखि नाकाबन्दीमा रहेको छ र त्यहाँ यातायातमा हालैका दिनहरूमा धेरै आक्रमणहरू भइरहेका छन् चीनले एसिया प्रशान्त क्षेत्रको शान्ति र स्थायित्वको निम्ति अस्ट्रेलियासँग मिलेर काम गर्ने बताएको छ इन्डोनेसियाको राजधानी जकार्तामा जारी दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियन शिखर सम्मेलनका क्रममा आज आयोजित पूर्वी एसिया सहयोग सम्बन्धी बैठक अघि चिनिया चाहना सार्वजनिक भएको हो चिनिया प्रधानमन्त्री ली छ्याङले बिहिबार अस्ट्रेलियाका आफ्ना समकक्षी एन्थोनी अल्बानिजसँगको भेटवार्तामा एसिया प्रशान्त क्षेत्र चीन र अस्ट्रेलियाको साझा गर्दै आफ्नो प्रधानमन्त्री अल्बानिजीले चीनसँग चिसिएको सम्बन्ध सुधार्न यस वर्षको अन्त्यमा चीनको भ्रमणमा जाने बताएका छन् सन् दुई हजार सोह्र यता अस्ट्रेलियाका प्रधानमन्त्रीबाट चीन भ्रमण भएको छैन नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस् नमस्कार